नेपालमा भन्ने सम्पूर्ण घरहरू, चाहे गाउँका घरहरू हुन् अथवा सहर बजारतिर बन्ने नयाँ पिलरवाला घरहरू हुन्, धेरै खर्च नबढाइकन 5% भन्दा पनि कम खर्च मात्र थप गरेर भूकम्प प्रतिरोधी बनाउन सकिन्छ र भूकम्प आउँदाखेरि मान्छेहरू नमर्ने बनाउनलाई सकिन्छ। सबभन्दा पहिलो कुरा, जस्तो घर बनाए पनि घरहरू बनाउँदाखेरि अलिकति सरल तरिकाको बनाउनुपर्छ। धेरै दायाँ बायाँ निकालेर गाह्रो अथवा पिलरहरू दायाँ बायाँ धेरै चलाएर बनाउनु हुँदैन। कन्फिगरेसनमा यसको चाहिँ आकार प्रकारमा विचार गर्नुपर्छ भन्ने कुरा एउटा हो। दोस्रो कुरा, वास्तवमा चाहिँ चलन चल्तीमा जे जस्तो हामीले बनाइराखेका छौँ त्यसमा अलिकता पिलरको साइजलाई अलिकति ठुलो गरायो भने, अथवा गाह्रोवाला घर हो भनेदेखि गाह्रोमा चाहिँ अलिकता चाहिँ सिमेन्टको चाहिँ जुन जोडाइ छ त्यसलाई मात्र अलिकता चाहिँ राम्रो बनायो, अथवा त्यसको बलियोपनाको कुरा हो र बलियोपनामा पनि अरू सबै कुराहरू चाहिँ हाम्रो पुग्छ चलन चल्तीमा हेर्दाखेरि। यही पिलरको साइजै अलिकता चाहिँ पुग्दैन, त्यसले गर्दाखेरि त्यसमा अलिकति बढाउनु पर्ने, अथवा गाह्रोको मात्र अलिकति बढाएर झ्यालडोकाहरू अलिकता चाहिँ कम राख्नुपर्ने, त्यस्तो खालको साधारण सुधार गर्यो भनेदेखि घर बलियो हुन्छ। तेस्रो कुरा, हाम्रो चाहिँ डन्डीहरू राख्दा जोड्दा त्यसमा चाहिँ रिङहरू राख्दाखेरि राम्रो तरिकाले राख्ने भन्ने हो। यसमा थप खर्चको कुरा छैन, हेर्नुहोस् यसमा के छ भन्दाखेरि कसरी राख्ने भन्ने ज्ञानको कुरा मात्र छ। यी कुराहरूलाई विचार गर्यो भनेदेखि डन्डीहरू गाँस्दाखेरि प्रशस्त मात्रामा गाँस्यो भनेदेखि, अथवा बिम र पिलरलाई चाहिँ राम्रोसँग जोडेर राख्यो भनेदेखि घर बलियो हुन्छ। यो तेस्रो कुरा हो। चौथो कुरा के छ भन्दाखेरि कनेक्सन्सको कुरा, यो चाहिँ गाह्रो त्यस पछाडि चाहिँ गाह्रो र चाहिँ यो पिलर अथवा छाना र पिलर अथवा जग र पिलर सबै कुरालाई राम्रोसँग चाहिँ बाँध्यो भनेदेखि घर बलियो हुन्छ। अर्को एउटा पाँचौँ कुरा पनि छ, त्यो चाहिँ अलिकता विचार गर्नुपर्ने के हो भन्दाखेरि, यो चाहिँ पिलरहरू राख्दाखेरि दुईवटा लाइन मात्रै को सट्टा कम्तीमा तिनवटा लाइन दुवैपट्टिबाट हेर्दाखेरि चाहिँ तिनवटा लाइन भयो भनेदेखि यो चाहिँ बलियो हुन्छ। त्यसै गरी गाह्रोवाला घरको कुरा गर्दाखेरि पनि दुईवटा दुईवटा गाह्रो मात्रै भएको घरभन्दा कम्तीमा कोठा बिचमा बारेर तिनवटा तिनवटा गाह्रो भएको एकापट्टिबाट हेर्दाखेरि त्यस्तो घर चाहिँ तुलनात्मक हिसाबले चाहिँ बलियो हुन्छ। आकार प्रकारको कुरा, त्यस पछाडि चाहिँ यो चाहिँ साइजको कुरा, स्ट्रेन्थको कुरा, र त्यस पछाडि डन्डीहरू राख्ने जोड्ने कुरा, र बाँकी घरका सामानहरू, त्यस पछाडि चाहिँ यो चाहिँ पार्टिसन गाह्रो अथवा चाहिँ अरू गाह्रोहरू जुन छ यी सबैलाई राम्रोसँग जोड्यो भनेदेखि घर बलियो हुन्छ। र भवन निर्माण संहितामा यही कुरा छ। यति पाँचवटा कुराहरू हामीले विचार गऱ्यौँ भनेदेखि घरहरू बलियो बनाउन सकिन्छ, सहरमा बन्ने अथवा गाउँमा बन्ने दुवै खालको घरहरूलाई।